भगवान शिवको त्यो क्रोध जसबाट डराएर भगवानको परम भक्त नन्दी पनि भाग्नु भएको थियो। यो कथा हो राजा दक्ष प्रजापतिको महायज्ञको। दक्ष आफ्नो छोरी सती देवीको विवाह शमशानवासी शिवसँग भएकोमा सन्तुष्ट थिएनन्। त्यसैले उनले आफूले आयोजना गरेको भव्य यज्ञमा सबै देवतालाई आमन्त्रित गरे पनि भगवान शिवलाई बोलाएनन्। जब सतीलाई यो कुरा ज्ञात भयो र नबोलाइकन उनी त्यो यज्ञमा पुगिन्, तब दक्ष प्रजापतिले भगवान शिवको घोर निन्दा गरे। पतिको यस्तो अपमान सहन नसकी सती देवीले त्यही यज्ञको अग्निमा आफ्नो शरीरलाई आत्मदाह गर्नुभयो। यो खबर सुनेर शिव अत्यन्त क्रोधित हुनुभयो, जुन प्रलयङ्कारी क्रोधमा बदलियो। उनले आफ्नो एक जटाबाट वीरभद्रलाई उत्पन्न गर्नुभयो र दक्षको यज्ञलाई नाश गर्ने आदेश दिनुभयो। वीरभद्रले दक्षको शिर छेदन गरी यज्ञको विध्वंस गरिदिनुभयो। तर त्यसपछि पनि शिवको क्रोध शान्त भएन। उनी सतीको मृत शरीर लिएर विनाशको ताण्डव गर्न थाले। तब सृष्टिलाई बचाउनको लागि स्वयं भगवान विष्णु शिवको सामुन्ने आउनुभयो। विष्णुले शिवलाई उनको ईश्वर हुनुको कर्तव्य सम्झाउनुभयो र यो मान्यता छ कि जुन स्थानमा यो दिव्य घटना घटित भएको थियो, त्यो स्थान आज भारतको महाराष्ट्र कोल्हापुरमा अवस्थित छ, कोपेश्वर महादेव मन्दिरको रूपमा। नन्दी पनि शिवको क्रोधको अगाडि टिक्न नसकेको हुनाले र विष्णुले शिवको क्रोध शान्त गरेको हुनाले आज पनि यो कोपेश्वर मन्दिरको गर्भगृहमा शिवलिङ्गको अगाडि नन्दी नभएर भगवान विष्णुको मूर्ति अवस्थित रहेको छ। भगवान शिवका भक्तहरू हर हर महादेव लेख्न नभुल्नुहोला। जय श्री हरि विष्णु।